काठमाडौँ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा अवस्थित बीपी कोइराला राष्ट्रिय विज्ञान संग्रहालय राष्ट्रिय स्तरको नेपालको पहिलो र एकमात्र विज्ञान संग्रहालय हो। आउनुहोस्, विज्ञान तथा प्रविधिका विभिन्न शैक्षिक तथा अन्तर्क्रियात्मक उपकरणहरूको अवलोकन गरौँ। संग्रहालय अवलोकनको सुरुवात ध्वनि र अप्लाइड मेकानिक्स भएको कक्षमा बर्नोली ब्लोरको अवलोकन गरौँ। यसले वायुमण्डलीय चापको आधारमा कसरी वस्तुहरू हावामा तैरिन्छ भन्ने सिद्धान्तलाई प्रस्ट्याउँछ। प्लेटमा शरीरविहीन शिरको रमाइलो प्रयोग पनि हेरौँ। ध्वनिको प्रसारण यन्त्रमा हाम्रो गाडीहरूमा इस्टनले कसरी काम गर्दछ र ऊर्जाको अपरिवर्तनीयता र पुलीको प्रयोगलाई एकछिन हेरौँ। विद्युत तथा चुम्बकत्व कक्षमा राखिएको भ्यान्डी ग्राफ जेनरेटर, जेकोब्स ल्याडर, भोल्टेज सूचकको साथ साइकल चलाएर बिजुली उत्पादन, विकर्षण चुम्बकहरू र मानव कन्डक्टरको अवलोकन गर्न सक्छौँ। साउन्ड ट्युबहरू, वाकिङ पियानो, उल्टो आकृति, छोटो र बृहतीकरण गरिएका आकृतिहरूलाई दर्शाउने अनन्त ऐना विभिन्न मानवीय रूपलाई परिवर्तन गर्ने तथा प्रकाशको सिद्धान्त प्रतिपादन गर्ने उपकरणको अवलोकन गरौँ। म्याजिक मिरर्स, ब्रोकन इमेज, क्यालिडोस्कोपिक दर्शक, स्ट्रोबोस्कोप र प्रतिक्रिया नाप्ने यन्त्रलाई पनि बुझौँ। जन्ममासमा वैज्ञानिक चेतना तथा संस्कारको प्रभाव गर्न तथा विद्यार्थी वर्गहरूमा विज्ञानका कठिन र दुरूह समीकरणहरूलाई त्यसका सिद्धान्तहरूलाई सरल र सहज रूपमा बुझाउनुको लागि विज्ञान सङ्ग्रहालयको अहम भूमिका रहेको हुन्छ र यसले एउटा रूढिवादीबाट आक्रान्त हाम्रो जस्तो समाजमा एउटा वैज्ञानिक चेतनामा आधारित समाजको सृजना गर्नमा एकतिर महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने अर्को राष्ट्रमा एउटा वैज्ञानिक क्याडर साइन्टिफिक क्याडर निर्माण गर्नमा अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तसर्थ एउटा विज्ञान सङ्ग्रहालयमा एकपल्ट आएर विज्ञानका विभिन्न उपकरणहरूलाई हेरेर यसलाई सरल र सहज रूपमा विज्ञानका सिद्धान्तहरूलाई बुझ्नको लागि म सम्पूर्ण जनमानसलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण संसारलाई अनुरोध गर्छु। मानव शरीर संरचना, मानव हृदय, फोक्सो र मस्तिष्कलाई हेरौँ। डिएनए र आरएनए इतिहास संरचना सम्बन्धी कक्षको अवलोकन गरौँ। संग्रहालयमा नेपाली कला कौशलको धातुकला, प्रस्तरकला, काष्ठकला र थान्काको अवलोकन पनि गर्न सक्छौँ। राशि सोलार प्रणालीलाई अध्ययनमा गरिएको रमाइलो र रोमाञ्चक प्रयोग हेरौँ। संग्रहालयको वनस्पति विज्ञान कक्षमा जडीबुटी बोट बिरुवाहरूमा लाग्ने विभिन्न रोगका नमुनाहरू साथै बोट बिरुवाको वर्गीकरणका नमुनाहरू अवलोकन गर्न सक्दछौँ। नेपालमा पाइने खाद्य तथा विषालु च्याउका नमुनाको जानकारी प्राप्त गर्न सक्छौँ। प्याराफिटतर्फ हामी भौगोलिक प्रतीकका रूपमा रहेका टेक्टोनिक प्लेट्स, ज्वालामुखी विस्फोटन, वायुमण्डलका विभिन्न तहहरू, पृथ्वीका भूचुम्बकीय रेखा, अक्षीय झुकाव, नेपालको भौगोलिक स्थलाकृति र चन्द्रमाको त्रिआयामी मोडलको प्रतिरूप राखिएका छन्। मानव विकास क्रमको आधुनिक मानव समूहको प्रत्यक्ष जस्तै लाग्ने प्रतिरूपहरूलाई पनि अवलोकन गरौँ न। त्रिआयामी विज्ञान चलचित्र थिएटरमा उपलब्ध सम्पूर्ण ब्रह्माण्डलाई व्याख्या गर्ने 3D चलचित्रहरू आफै अन्तरिक्षमा भ्रमण गरे जस्तै अनुभूत गरी हेर्न सकिन्छ। अपाङ्ग मैत्री संरचनाले यहाँ अवलोकनका लागि आउने आगन्तुक सजिलो महसुस गर्नुहुन्छ। यस संग्रहालय परिसरमा सवारी साधन पार्किङको पर्याप्त सुविधा पनि छ। सार्वजनिक बिदाको दिनमा समेत खुल्ला रहने यो संग्रहालय हरेक हप्ताको बुधबार बाहेक नियमित बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म
र शुक्रबार बिहान 10 बजेदेखि 3 बजेसम्म खुल्ला रहनेछ। बीपी कोइराला, राष्ट्रिय विज्ञान संग्रहालय, कीर्तिपुर, काठमाडौँ।